Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व सभामुख कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतले जबरजस्ती क्रणी उद्योग मुद्दामा निर्दोष रहेको ठहर गरेको छ। लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बर राज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो। अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने अभियोग दाबी नपुगेकाले उनले सफाई पाउने ठहर गरिएको छ। दसैँको ठिक अगाडि संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर बलात्कार प्रयास गरेको अभियोग लागेपछि पूर्व पक्षका लागि थुनामा राखिएका महरा अदालतको फैसला गरेपछि रिहा हुनेछन्। महराका पक्षमा वरिष्ठ अधिवक्ताहरू लव प्रसाद मैनाली, रमण कुमार श्रेष्ठ, शेरबहादुर केसी, डाक्टर भीमार्जुन आचार्य र सविता भण्डारी बराल तथा अधिवक्ताहरू सुशील सापकोटा, मुरारी सापकोटा, डाक्टर दिनमणि पोखरेलले बहस गरेका थिए। सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। तर महराले आफ्नो सचिवालय मार्फत उनले लगाएका आरोपहरूको खण्डन गरेका थिए। अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेलमुक्त हुने भएका छन्। पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएका थिए। असोज 19 साँझ जतिखेर दसैँको अष्टमी पर्व परेको थियो महरालाई प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेर लगेको थियो। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर 2 संसदीय निर्वाचन जितेका 60 महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बनेका थिए। यी दुई पार्टीको एकीकरणपछि नेकपाले गठन भएको थियो। महराले पदबाट राजीनामा दिएदेखि लामो समयसम्म सभामुखको पद रिक्त रहेको थियो। 2 साता अगाडि सत्ताधारी नेकपाभित्र पूर्वी माओवादीकै नेता अग्नि सापकोटा नयाँ सभामुखमा छानिएर आएका छन्।